नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज मास्क पनि मैले डबल लगाएको छु। एउटा कोरोनाबाट बच्न, अर्को फोहोरी राजनीतिको दुर्गन्धबाट बच्न। यो देशका जनता कैयौँको जागिर घुम्दैछ। यो देशका जनता कैयौँको घरमा आजको छाक त टर्यो टरेन थाहा छैन, तर भोलिको छाकको ठेगान छैन। यो देशका जनता कैयौँको सङ्ख्यामा विदेशमा अड्किएका छन्। गुहार गुहार मलाई मेरो देश जान देऊ भनेर चिच्याइरहेका छन्। त्यही पर भारतीय बोर्डरमा महिना दिनदेखि काखे छोराछोरी बोकेका जनता अर्काले दया गरी फ्यालेको रोटी टोकेर बसेका छन्। बिरामी अशक्तदेखि गर्भवती महिलाहरू 100 जनाका लागि एउटा टोयलेटको व्यवस्थामा बसेका छन्। सडक सडकमा पोको पन्तुरो बोकेका श्रमिक मजदुरहरूका तालुका पसिना शरीरका स्थान स्थानबाट बगेर सडकमा भिजेका छन्। महाकाली नदी पारी आमा मरिन्, कठै यो देशको नागरिक वासुदेव भट्टले आमालाई दागबत्ती दिन समेत पाएनन्। हो, कालबेला ठिक छैन, विश्वभरि महामारी फैलिएको छ, त्यसको प्रभाव नेपालमा नपर्ने त कुरै भएन। सरकार आफ्नो सम्पूर्ण ध्यान शक्ति स्रोत साधन लगाएर लागि परेको छ भनेर मन बुझाउन सकिन्थ्यो, तर सरकार हाँक्ने दलका शीर्ष नेताहरूको दौड यो महामारी र यसपछि उत्पन्न हुने समस्यामा केन्द्रित छैन। यो सरकार नेपालमा कोरोनाले कोही पनि मरेनन् भनेर गर्व गर्दैछ, तर भोकले मर्न तयार जनताको हिसाब निकाल्न तयार छैन। बेरोजगारीले दिन सक्ने चरम पीडा हटाउने योजना बनाउन तयार छैन। विदेशबाट फर्किने सम्भावना भएका लाखौं मानिसलाई अब के गर्ने भन्ने योजना बनाउने तयारीमा छैन। यो महामारीमा सत्तारूढ दलको ध्यान कहाँ छ? यहाँ छ, हेर्नुहोला। ए हजुर, देशमा खाद्यान्नको अभाव हुन सक्छ, मेरो पद धरापमा पर्न सक्छ, नकराउनुस्। देशमा रोजगारी नभए त मानिस खाना खान नपाएर छटपटिन्छन्, के गर्ने हजुर? म राष्ट्रपति हुनुपर्ने छ, नकराउनुस्। उद्योग व्यापार चौपट भयो, कस्तो कार्यक्रम ल्याउने हजुर? म पार्टी अध्यक्ष हुनु पर्यो, नकराउनुस्। पर्यटन क्षेत्र त तहस नहस भयो, प्रभावित भयो, कसरी उकास्ने हजुर? मेरो मान्छे मुख्यमन्त्री हुनु पर्यो, नकराउनुस्। यो देशको प्राथमिकता र सत्तामै बसेका सरकारमै रहेका नेताको प्राथमिकताले यो देशको भविष्य स्पष्ट पार्छ। त्यो पनि ब्ल्याक एन्ड व्हाइटमा होइन, फुल कलर विथ हाई डेफिनेसनमा। महामारीमा कुर्सी बचाउने र हत्याउने खेलाडीहरूलाई आदर्श मान्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, मलाई तपाईँहरूप्रति खेद छ। यो लड्ने बेला त हो, तर कोरोना विरुद्ध एक अर्काको विरुद्ध होइन भनेर एक स्वरमा बोल्नुपर्ने नेकपा कार्यकर्ताहरू ओली रहिरहे म खान्छु, माधव नेपाल आए म खान्छु, प्रचण्ड आए म खान्छु भनेर दाँत तिखारेर मुख मिठ्याएर बसेका छन्। चिउरा चामल चाउचाउ बाँडेर 80 करोड सकेको सरकारको देशमा बाढी पहिरो आउँदा विपद व्यवस्थापनको हालत के होला? आफ्ना लागि सुनामी आए पनि फरक नपर्ने घरमा बसेर जनतालाई त्रिपाल र चिउरा दिनु बाहेकको विपद व्यवस्थापन नदेख्नेले प्रत्येक जनताको भाग्य चोरेर खाएका छन्, तर अघाएका छैनन्। सामान्य जनसर्वसाधारणले कोही विकासमुखी तानाशाह नै भइदिए हुन्थ्यो बरु भन्नसम्म थालिसकेका थिए। सायद त्यही भएर होला केपी ओलीले प्रदेश मुख्यमन्त्री पनि आफ्नै गुटको, पार्टी आफ्नै, सरकार आफ्नै, राष्ट्रपति आफ्नै, अख्तियार प्रमुख आफ्नै, प्रधान न्यायाधीश आफ्नै, अन्य संवैधानिक निकाय आफ्नै बनाएर एक प्रकारको विकासमुखी अघोषित तानाशाह बन्छु भन्ने सोचेका हुन सक्छन्। 2/3 बहुमत हर ठाउँमा आफ्नै मान्छे गर्न चाहनेका लागि त तरिका त्यही नै थियो, तर ओलीका आफ्ना मान्छेहरूले गरे चाहिँ के? तिनले विकासमा ध्यान केन्द्रित गरे कि पावरको चरम दुरुपयोग गरे? हो, विकासवादी अघोषित तानाशाह मोडलमा ओली गएका भए आज ओलीको पक्षमा जनसागर उर्लिनु पर्थ्यो। दिन रात नभनी बिरामी हुँदा पनि यो देशका लागि यस्तो राम्रो काम गर्ने, ओली विरुद्ध बोल्ने वा मोर्चाबन्दी गर्ने प्रचण्ड, माधव नेपाल, झलनाथ खनाललाई जनताले लखेड्थे, तर 2/3 दम्ब देखाएर गोकुल बास्कोटाजीले नेपाली प्रेस र आलोचकलाई हेप्नु विधि हेपे। फलस्वरूप पुष्टि नै नभएको अपराधको आरोपमा राजीनामा दिँदा पनि उनको पक्षमा लगभग कोही देखिएन।
यही घटना मन्त्री प्रदीप गेवालीमाथि भएको भए स्थिति फरक हुन्थ्यो। त्यसैले विनम्रता अनमोल हुन्छ। यति होल्डिङ्सलाई देश नै सुम्पिनु पर्थ्यो। विष्णु पौडेलजीलाई एउटा पत्र काटेर स्पष्टीकरण समेत माग्न सक्नु भएन। तपाईँका सल्लाहकार कसैलाई छौडा भन्ने, कोही पार्टीभित्रकै नेतालाई धम्क्याउने कहाँबाट ल्याउनुहुन्छ यस्ता नमुनाहरू? ओपन इन्टरभ्यू कल गर्नुहोस् बालुवाटारमा, तपाईँका लागि 101 क्षमतावान मान्छेहरूको लाइन लाग्छ। अर्को ओम्नी ग्रुप छिर्यो, उसको पनि बचाऊ। जनताले विरोध गरे, विभिन्न मुद्दा लगाएर थुन्ने, यही हो त जनताले खोजेको विकासमुखी तानासा? वरिपरि बिजनेसम्यानहरू राखेर तिनलाई मात्र पोस्ने गतिविधि गरेर प्रेस जगतलाई होच्याएर विरोधीलाई दबाएर जुन ताण्डव प्रधानमन्त्री वरपरकाले गरे त्यसको परिणाम यस्तो बाहेक कस्तो हुन सक्छ र? यो पुस्तामा केपी ओली जतिको नेता छैन भनेर यही उभिएर कति पटक भनियो कति, तर परिणामको छनक पाइयो त? काम गर्नै दिएनन् भन्नुहुन्छ होला। सुतेका प्रतिपक्ष पाउनु तपाईँको भाग्य हो। सरकार 5 वर्ष चलाउन र देश बनाउने अठोट गर्नेले पार्टी अध्यक्षको पद ढुन्डाइराख्नु पर्दैन। अध्यक्ष 2 जना भए पनि सिनियर मै हुँ भनेर अर्को अध्यक्षलाई खसाल्नु पनि पर्दैन। सबैभन्दा बढी घाटा सामाजिक सञ्जालमा खटिएका साइबर सेनाहरूले गर्दा भयो। ती यति मुखाले छन् कि तपाईँको जय जयकार मात्र गर्दैनन्, आलोचकहरूको खोइरो खन्छन्। कैयौँ विद्वान विश्लेषक सिनियर र सम्मानित व्यक्तिहरूलाई न्यूनतम मर्यादा पनि नराखी अपमान गर्छन्। कैयौँ विद्वान समालोचक बौद्धिक जमात हायल कायल भएर पनि त्यसको प्रभाव प्रधानमन्त्री र यो सरकारलाई परेको छ। दल होस्, सरकार होस्, समाज होस्, देश होस्, यो त सामूहिक प्रयासले बन्छ। नाकाबन्दीको केपी ओली नाकाबन्दीपछि पाइएन, बस अझै लगभग 3 वर्ष बाँकी छ। सबै पावर आफै होल्ड गर्दा अरूले विद्रोह गर्छन्, स्वाभाविक हो। त्यसैले पार्टीको जिम्मेवारी माधव नेपाल प्रचण्डलाई छोडिदिएर टिम फेरेर 3 वर्षपछि राजनीतिबाट सन्यास लिने सार्वजनिक वाचा गरेर अघि बढे खासै केही फरक पर्दैन। अब मै नभई चल्दैन, मेरा मान्छे नै नभई चल्दैन, पार्टी मैले मात्रै जोगाउन सक्छु, सरकार मैले मात्र हाँक्न सक्छु, म बिना यो सम्भव छैन भन्नुहुन्छ भने एउटा दृष्टान्त सुनाउँछु र साथमा यो देखाउँछु पनि। एउटा मुर्दा गाड्ने स्थान, यो चिहान घारीको ढोकामा लेखिएको थियो कि यो ठाउँ ती मानिसहरूले भरिएको छ जो सोच्दथे कि हामीहरू बिना यो संसार चल्दैन। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। विगत केही समयदेखि हामी कोभिड-19 को सेरोफेरोमा रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई सूचना, विभिन्न जानकारी, होसियारी, खबरदारी, अनियमितता लगायतका विषयहरूमा हामी केन्द्रित छौँ र आज पनि त्यसैको निरन्तरता छ। आजको कार्यक्रममा विशेष रिपोर्टहरू छन्। पुगिएको 1 महिना प्रतीक्षा गरेर पाएको राहत सामग्रीमा कुहिएको चामल प्राप्त गरेको रिपोर्ट हामीलाई जनकपुर उपमहानगरपालिकाबाट प्राप्त भएको छ। त्यसबारेमा हामी एक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ र चितवन भरतपुर महानगरपालिकामा भएको सामानको चोरी, अस्पतालमा भएको सामानको चोरीका विषयमा तपाईँले विभिन्न माध्यमबाट थाहा पाइसक्नु भएको छ र त्यो चोरीलाई बचाउने किसिमका कुराहरू आइरहेको, विज्ञप्तिहरू आइरहेको परिप्रेक्ष्यमा आज हामी त्यस सम्बन्धी रिपोर्ट पनि प्रस्तुत गर्न गइरहेका छौँ। अस्पतालका सामानहरू, कर्मचारीहरूबाट चोरी भएको सिसी क्यामेरा फुटेज बाहिर आइसक्दा पनि त्यसलाई बचाउने किसिमका अभिव्यक्तिहरू आइरहेको सन्दर्भमा त्यसलाई जाँचबुझ गर्ने अथवा त्यसको वास्तविकता जान्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। आजकै कार्यक्रममा हामी एउटा दृश्य देखाउन गइरहेका छौँ। यो प्रदेश नम्बर 1 को नेपाली सेनाका प्रतिनापति जनरल मुख्यमन्त्री र प्रदेश मन्त्री सहित बसेको एउटा छलफल कार्यक्रममा युनिफर्ममा मुख्यमन्त्रीको प्रेजेन्समा अर्का मन्त्रीको प्रेजेन्समा चुरोट तानेर बसिरहेका छन्। नियमित 2वटा चुरोट उनले निर्बाध रूपमा आनन्दले उपरखुट्टी लगाएर खाएका छन्। जहाँ प्रदेश मन्त्री मुख्यमन्त्री छन्, उनी ड्युटीमा छन्, आफ्नो युनिफर्ममा छन्, त्यहाँ पत्रकारहरूको पनि उपस्थिति छ। एउटा ब्रिफिङ चलिरहेको छ, कोरोना सम्बन्धी ब्रिफिङ चलिरहेको छ, तर आरामले जर्साप चुरोट तान्दै बसिरहनु भएको छ। 2वटा चुरोट मजाले सल्काउनु भयो, मजाले पिउनु भयो जर्सापले। त्यहीँनिर मुख्यमन्त्री र अर्का प्रदेशका मन्त्रीको उपस्थिति छ, सञ्चारकर्मीहरूको उपस्थिति छ। यो आश्चर्यजनक दृश्य आज दर्शकहरूलाई
बाँड्ने क्रममा आजको कार्यक्रममा यो दृश्य पनि प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रमको सुरुवातमा ताली र गाली। यस अघिको कार्यक्रममा समाजवादी पार्टीका नेता अपहरणको जाहेरी काठमाडौँमा नलिने नेपाल प्रहरीको व्यवहारलाई ताली दिनुहुन्छ कि गाली भनेर हामीले प्रश्न सोधेका थियौँ र हाम्रो प्रश्नमा प्रहरीको व्यवहारलाई ठिक नमान्नेहरू 1542 अर्थात् 6.38% हुनुहुन्छ। थोरै मात्र मानिसले यसलाई तालीकोमा भोट दिनुभएको छ भने यो गलत हो भन्दै 22,634 अर्थात् 93.62%ले गालीमा भोट गर्नुभएको छ। यो उजुरी नलिनुलाई गालीमा भोट गर्नुभएको छ। र यो सँगै अब आजको विषय, सरकारमा नेतृत्व परिवर्तनको चहल पहल सुरु भयो। नेतृत्व फेरिएर केही फरक पर्ला र धेरै फरक पर्न सक्छ भन्नेले तालीमा र केही पनि फरक पर्दैन भन्ने लाग्छ भने गालीमा भोट गर्न सक्नुहुनेछ। आफ्नो अमूल्य मत जाहेर गर्न हाम्रो पात्रोको मोबाइल एप्लिकेसन खोल्नुहोला। होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो मत अभिव्यक्त गर्न सक्नुहुनेछ र तपाईहरुका लागि भोटिङ सुरु हुन्छ। अब नियमित प्रस्तुतिहरुतर्फ लागौं। नेपालमा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या 54 पुगेको छ भने निको भई घर फर्कनेको संख्या 16 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 10,807 जनाको नमुना पीसीआर प्रविधिबाट परीक्षण गर्दा अहिलेसम्म 54 जनामा कोरोना संक्रमण देखिएको छ भने अन्यको रिपोर्ट नेगेटिभ छ। देशैभरि 44,019 जनाको र्यापिड टेस्ट पनि भएको छ। अहिले देशभर 107 जना आइसोलेसनमा छन् भने 22,000 बढी क्वारेन्टाइनमा छन्। नेपालमा मंगलबार थपिएका 2 जनाको ट्राभल हिस्ट्री सहितको यो अपडेटेड रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या 54 पुगेको छ। मंगलबार रौतहटका 2 जनामा कोरोना संक्रमणको पुष्टि भएसँगै नेपालमा संक्रमित संख्या 54 पुगेको हो। वृन्दावन नगरपालिका 9 भुसहा र देवाही गुनाही नगरपालिका 1 का पुरुषमा कोरोना संक्रमण पुष्टि भएको टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। रौतहटको वृन्दावन नगरपालिका 9 भुसहा र देवाही गुनाही नगरपालिका 1 का पुरुषमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। वृन्दावन नगरपालिका भुसहाका 25 वर्षका पुरुष भारतको कोलकाताबाट फर्केर चन्द्रपुरको क्वारेन्टाइनमा 14 दिन बसेर घर फर्किएका थिए। जनकपुरबाट पुगेको पारदर्शी टोलीले गरेको र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटीमा नतिजा नेगेटिभ देखिएपछि उनलाई घर फर्काइएको थियो। काठमाडौँबाट गत वैशाख 12 गते गएको 4 जनाको टोलीले रौतहटको 8 क्वारेन्टाइनबाट 7 महिला सहित 83 जनाको स्वाब संकलन गरी ल्याएको थियो। सोही स्वाब मध्ये 2 जनाको रिपोर्ट पोजिटिभ आएको हो। यसअघि रौतहटको इच्छानाथ नगरपालिकामा भेटेका एक संक्रमित ठीक भएर वीरगञ्जबाट घर फर्किसकेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 10,807 जनाको परीक्षण गरिएको छ भने आरडीटी विधिबाट 44,019 जनाको परीक्षण गरिएको छ, जसमध्ये 22,079 क्वारेन्टाइनमा छन् भने 107 जना आइसोलेसनमा छन्। संक्रमण पुष्टि भएका 54 जना मध्ये 16 जना निको भएर घर फर्किएका छन्। विश्वका 210 देशमा फैलिएको कोरोना भाइरस कोभिड-19बाट हालसम्म 30,84,000 भन्दा बढी मानिस संक्रमित भएका छन् भने 2,12,000 भन्दा बढी मानिसले ज्यान गुमाएका छन्। त्यस्तै संक्रमित मध्ये 9,34,000 भन्दा बढी मानिस निको भएर घर फर्केका छन्। भाइरसको सबैभन्दा बढी चपेटामा परेको अमेरिकामा 56,800 भन्दा बढी मानिसले ज्यान गुमाएका छन्। त्यस्तै स्पेनमा 23,800, इटालीमा 26,977, फ्रान्समा 23,200, बेलायतमा 21,000 र छिमेकी मुलुक भारतमा 939 जनाको कोरोना भाइरसको कारण ज्यान गएको छ। दर्शक महानुभावहरु, यो अपडेटेड जानकारी यहाँहरु समक्ष प्रस्तुत गर्यौं। अब अलिकति फरक किसिमको रिपोर्ट हामीलाई प्राप्त भएको छ, म त्यो तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। मानव स्वास्थ्यका लागि सुर्तीजन्य पदार्थ तथा धूम्रपान मद्यपान हानिकारक छ, यो बताइराख्नै पर्दैन। कानुन त सार्वजनिक स्थान अन्य व्यक्तिहरुलाई असर पर्ने गरी सेवन गर्न गराउन पाइँदैन, कारबाही हुन्छ पनि भन्छ। अझ सार्वजनिक पद धारण गरेका व्यक्तिले त्यो पनि सार्वजनिक स्थानमा, अझ भनौं बैठकमै चुरोट सेवन गरे भने कति अशोभनीय र अपमानजनक देखिएला, आपत्तिजनक देखिएला। यस्तै अशोभनीय दृश्य हाम्रो क्यामेरामा कैद भएको छ। गत शनिबार कोरोनाका सबैभन्दा धेरै संक्रमित भएको अहिलेसम्मको उदयपुरमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई सहितको टोली अवस्था बुझ्न पुगेका रहेछन्। मुख्यमन्त्री मन्त्रीसँगै नेपाली सेनाका पूर्वी पृतना हेडक्वार्टर इटहरीका पृतनापति जनरल अनन्त
कार्की पनि पुगेका रहेछन्। प्रदेश सरकारले बनाएको क्वारेन्टाइन स्थलमा मुख्यमन्त्री सहित स्थानीय अधिकारी र पत्रकार बीच कोरोनासँग सम्बन्धित छलफल चलिरहँदा जनरल अनन्त कार्कीले भने मुख्यमन्त्री, मन्त्री र बैठकमा सहभागीहरूको मुखमा पुग्ने गरी, अगाडि देखिने गरी स्पष्टसँग आरामले शानले चुरोटको धुवाँ उडाइरहेका थिए। एकपटक होइन, पटक पटक जर्सापले उडाएको चुरोटको धुवाँको नमिठो गन्ध चुपचाप धेरै मानिस सहिरहेका थिए। उदयपुरबाट टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य हेर्नुहोस्। दृश्यमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की तथा सामाजिक विकास मन्त्री जीवन घिमिरे अघि बसिरहेका छन् र थोरै पछि नेपाली सेनाका पूर्वी पीर्तना हेडक्वार्टर इटहरीका पीर्तनापति जनरल अनन्त कार्की 4 जना सेना दुई छेउमा उभ्याएर बर्दिमै चुरोटको धुवाँ उडाइरहेका छन्। यो दृश्य फेरि हेर्नुहोस्। यति मात्र होइन, यो अर्को दृश्य पनि हेर्नुहोस्। सामाजिक दूरी कायम गर्दै भइरहेको बैठकमै उनले फेरि धुम्रपान गरिरहेका छन्। यो अपाच्य दृश्य उदयपुरको कटारी 1 स्थित प्रदेश सरकारले निर्माण गरेको रणसारदुल गणको क्वारेन्टाइन स्थलमा देखिएको दृश्य हो। उदयपुरमा कोरोना संक्रमितको संख्या बढेपछि शनिबार प्रदेश नम्बर 1 का मुख्यमन्त्री सहितको टोली उदयपुरका विभिन्न स्थलमा उपचार र क्वारेन्टाइनको अवस्था बुझ्न पुगेका थिए। यही टोलीमा जनरल अनन्त कार्की पनि पुगेका थिए। अवलोकनपछि टोलीले प्रदेश सभा सदस्य कला खले, कटारी नगरपालिकाका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठ, उपप्रमुख भीमकुमार राउत, इलाका प्रशासन कार्यालय कटारीका प्रमुख चन्द्र शिवाकोटी, कटारी नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत गणेश अर्याल, इलाका प्रहरी कार्यालय कटारीका प्रमुख डीएसपी प्रेम सागर केसी, कटारी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख र पत्रकारसँग टोलीले छलफल गरिरहेको थियो र छलफलमै बसिरहेका बेला जनरल कार्कीले 2 खिल्ली चोट यसरी नै उडाए। सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी ऐनमा सार्वजनिक स्थलमा धुम्रपान वा सुर्ती सेवन गर्ने व्यक्ति, सार्वजनिक स्थलसँग सम्बन्धित व्यक्ति वा कर्मचारी भएमा धुम्रपान वा सुर्ती सेवन गर्न तुरन्त रोक लगाउने र पटक पटक धुम्रपान सेवन गरेमा अनुशासनमा नरहेको श्रम मानी निजको सेवा शर्त सम्बन्धी कानुन बमोजिम सचेत गराउने वा अन्य विभागीय कारबाही गर्नुपर्ने व्यवस्था रहेको छ। यहाँ त जनरल कार्कीले मुख्यमन्त्री सहितको बैठकमै पटक पटक चुरोट पिएका छन्। अब यो दृश्य हेरिसकेपछि नेपाली सेनाले उनीमाथि कस्तो कारबाही बढाउँछ हेर्न बाँकी छ। दर्शकहरू, यो दृश्य साँच्चै नै अशोभनीय छ र हामीले यस बारेमा कुराकानी गर्ने विचार गरेका थियौँ। तर कोसँग के विषयमा कुराकानी गर्ने? यो विषय जगत जाहेर विषय, सार्वजनिक स्थानमा, त्यसमाथि त्यति ठुलो छलफल चलिरहेको ठाउँमा निरन्तर 2 पटक उहाँले आफ्ना अन्य सहयोगी सेनाका साथीहरूलाई सँगै राखेर मुख्यमन्त्रीको उपस्थितिमा, अन्य प्रदेशका 2 मन्त्रीको उपस्थितिमा, अन्य विभिन्न उच्च पदस्थको उपस्थितिमा जुन बडी ल्याङ्ग्वेजमा जसरी चुरोटको धुवाँ उडाइरहेका छन्, यसले नेपाली सेनाभित्रको जुन एउटा अनुशासन छ त्यो अनुशासनको घेरालाई उडाएको त हामीले स्पष्ट देख्यौँ। यसमा अन्यथा केही भएको भए पक्कै पनि हामीलाई जानकारी होला, तर यो दृश्य अत्यन्तै अशोभनीय दृश्य हो। नेपाली सेनाले यसलाई गम्भीरतापूर्वक लिन्छ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। यो दृश्य हामीले एकपटक कहीँ कतै कुनै मानिसले लुकेर कुनै ठाउँमा गएर आफ्नो स्वभावका कारण, आफ्नो बानीका कारण लुकेर मर्यादालाई राखेर उच्च पदस्थ अधिकारीहरू, प्रेस, विभिन्न क्षेत्रका व्यक्तिहरू, प्रतिनिधित्व गर्न आउनुभएका विभिन्न व्यक्तिहरू, आम सर्वसाधारणहरूका लाई छलेर कुनै कुनामा गएर गरेको दृश्य भएको भए यसले समाचारको रूप लिँदैन थियो, अथवा यसलाई हामीले रिपोर्टमा प्रस्तुत गर्नुपर्ने थिएन, अथवा यो कुनै एउटा जुनियर अफिसर भनौँ अथवा एउटा सामान्य कर्मचारी जसको चेतनाको स्तर तुलनात्मक रूपमा उच्च पदस्थ अधिकारीको जति नहोला त्यस्ता व्यक्तिहरूबाट भएको भए सामान्य घटनाहरू हो भनेर हामीले यसलाई पन्छाउन पनि सक्थ्यौँ। तर यति उच्च पदस्थ नेपाली सेनाको अधिकारीबाट भएको यो लापरवाही साँच्चै नै न्युज बन्नका लागि उपयुक्त ठानेर र यो साँच्चै नै ध्यानाकर्षण गराउन जरुरी भएर हामीले प्रस्तुत गरेका हौँ। र अब यस विषयलाई हामी यही नै थाती राख्दछौँ र हामी अर्को रिपोर्टतर्फ लाग्छौँ। तर यस विषयमा सम्बन्धित निकायले
पक्कै पनि सम्बन्धित निकायले ध्यान दिनेछ भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। कोरोना विश्वका लागि महामारी र सङ्कट बनिरहँदा नेपालमा केही व्यक्तिलाई भने कमाउने धन्दा बनेको छ। चाहे स्वास्थ्य मन्त्रालयबाटै स्वास्थ्य सामग्री खरिदमा होस् वा स्थानीय निकायबाट राहत वितरणका विभिन्न कार्यक्रमहरूमा हुन्। यति मात्र होइन, भरतपुरमा त कोरोना सङ्क्रमित र सम्भावित बिरामीको उपचारका लागि अस्थायी रूपमा खोलिएको अस्पतालमा त्यहाँ कार्यरत कर्मचारीहरूबाटै चोरी भएको घटना बाहिर आएको छ। अहिले सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेको भिडियोमा ग्लभ्स, मास्क, साबुन, सेनिटाइजर, फ्यान लगायतका सामग्री पोको पारेर लैजाँदै गर्दै बाहिर निकालेको, त्यसलाई झैँ झगडा समेत गरेर बाहिर निकालिरहेको स्पष्ट देखिन्छ। भलै चोरीको आरोप लागेको व्यक्ति र भरतपुर कोरोना नियन्त्रण कार्यदलले समेत सामान चोरी नगरेको, सामान महानगरको स्वास्थ्य शाखामा रहेको दावी गरेका छन्। घटना भएको झन्डै 15 दिनपछि सार्वजनिक भएको यो विषयमा चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र केदार शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कोरोना संक्रमितको उपचारका लागि सञ्चालन गरेको भरतपुर कोरोना विशेष अस्पतालमा कार्यरत कर्मचारीले नै कार्यालयमा सामान चोरेको भिडियो बाहिरिएको छ। भरतपुर महानगरपालिकाले सञ्चालन गरेको अस्पतालमा एक व्यक्तिको ज्यान गएपछि महानगरले व्यवस्थापन गर्न नसकेर वैशाख 1 गतेबाट भने भरतपुर अस्पताल मार्फत सञ्चालनमा आएको थियो। अहिले बाहिरिएको भिडियो महानगरले भरतपुर अस्पताललाई हस्तान्तरण गर्दाको अघिल्लो राति 9 बजेको भएको पाइएको छ। सामान राखिएको स्टोर रुमको सिसी क्यामेराले कैद गरेको फुटेजमा अस्पतालका लेखापाल फरिन्द्र खनाल, भरतपुर अस्पतालका कर्मचारी सञ्जय बराल र महानगरपालिकाका स्वास्थ्य शाखा अधिकृत सूर्य तिवारीले अस्पतालको स्टोरबाट सामान बाहिर निकालेको प्रश्न देखिन्छ। दृश्यमा सुरुमा उनीहरूले केही सामान पोको पार्छन् र बत्ती निभाएर त्यहाँबाट निस्किन्छन्। त्यसको आधा घण्टापछि मोबाइलको लाइटको सहाराले अगाडि पोखा पारेर राखेको सामान उठाएर बाहिरिन्छन्। यसरी साथै सामान पोको पार्ने क्रममा कर्मचारी बीच लडाइँ नै पर्छ। उनीहरूले स्ट्यान्ड फ्यान, सर्जिकल मास्क, कम्प्युटर स्क्रिन, सेनिटाइजर, चप्पल, लिपस्टिक, साबुन, लामखुट्टे भगाउने धूप, बैगन लगायतका सामान 3 पोका बनाएर निकालेको देखिन्छ। सामान चोरीको आरोप लागेका तिनै कर्मचारीले भिडियो बाहिरिएपछि भने सामान चोरी गरेको नभई महानगरको स्वास्थ्य शाखामा लगेको भन्दै उम्किन खोजेका छन्। एकातिर म आफू सञ्जय बराल छु भने अर्कोतिर रोबरमा हाम्रो सूर्य तिवारी सर हुनुहुन्छ। त्यसरी बुझाएर त्यो सामान प्याक गरेर सम्बन्धित भरतपुर महानगरपालिकाको स्वास्थ्य शाखाको स्टोरमा त्यो सामान अहिले पनि छ। म र मेरो टिमले यदि काहीँ सामान चोरेको प्रमाणित भएको अवस्थामा हामी 1 मिनेटभित्र भनेको 60 सेकेन्डको 1 मिनेट हुन्छ, त्यो 60 सेकेन्डको सुई घुम्दा घुम्दै 5 जना जनप्रतिनिधिहरू अथवा एउटा साङ्गठनिक मान्छेहरूले तैँले चोरेको फनठा प्रमाण भेटियो भन्दाखेरि हामी 60 मिनेटभित्र त्यो यति ठुलो सजाय कि त फाँसी जानुपर्छ भन्दा पनि हामी 1 मिनेट पुरा नहुँदै फाँसीमा जान्छौँ। चोरीको घटनासँगै उक्त अस्पतालमा लाखौं रकम अनियमितता भएको आशंका गरिएको छ। नियमअनुसार 5 लाखसम्मको खर्चमा 3वटा सप्ताहसँग दरभाउ पत्र मागेर सबैभन्दा कम पेश गर्ने खरिद गर्नुपर्ने र त्यसभन्दा माथिको खर्चमा टेन्डरमा जानुपर्ने हुन्छ। अस्पतालले तत्कालै सामान चाहिएको कारणले गर्दा सामान किनेको बताए पनि अस्पतालले स्थापना भएको 1 सातापछि मात्रै सामान खरिद गरेको देखिन्छ। अस्पतालले खरिद गरेको पिपी, औषधि, N95 मास्क, कोटेसन तथा सम्झौता बिना खरिद गरिएकाले लाखौं रकम घोटाला भएको आशंका उब्जिएको हो। भरतपुर महानगरपालिकालाई अस्पताल सञ्चालन गर्न बागमती प्रदेश सरकारले चैत्र 20 गते 1 करोड रुपियाँ दिएको थियो। त्यसअघि महानगरपालिकाको विपद कोषबाट 6,50,000 लेखापाल खनालको नाममा पेस्की दिएको थियो। अडिट गर्ने, गराउने आर्थिक नियम अनुसार सामान खरिद र व्यवस्थापन गर्ने जिम्मा लेखापाल फरिन्द्र खनाल र अस्पतालका सदस्य सचिव डाक्टर भोजराज अधिकारीलाई दिएको छ।
अस्पतालले वैशाख 1 गतेसम्म 74,44,079 रुपियाँ भुक्तानी गरेको देखिन्छ। महानगर आफैले 1,06,50,000 को सिलिङ दिएको भए पनि 20 लाखभन्दा बढी सिलिङ नागेर काम गरेको देखिन्छ। यो हिसाब वैशाख 1 गतेसम्मको मात्रै हो। अस्पतालले 52 लाख रुपियाँ विभिन्न स्थानमा भुक्तानी गर्न बाँकी रहेको देखिन्छ, जसमध्ये 12 सेट शौचालय र बाथरुम तथा पार्टिसन निर्माणको 25,44,000, कर्मचारीको पारिश्रमिक 13,77,000, क्वारेन्टाइन खर्च 6 लाख र एयर कन्डिसन खर्च 6,24,000 भुक्तानी गर्न बाँकी छ। अस्पतालमा चोरी भएको भिडियो बाहिरिएपछि अत्याचार दुरुपयोग अनुसन्धान आयोग चितवनले अस्पतालमा छापा मारेको छ। त्यस्तै कोरोना विशेष अस्पतालमा भएको अनियमितता र चोरीको बारेमा छानबिन गर्न 3 सदस्यीय छानबिन समिति बनाइएको भए पनि छानबिन समितिका संयोजकले नै आज नै राजीनामा दिएका छन्। दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न हामीले सम्पर्क गरेका छौँ भरतपुर कोरोना नियन्त्रण कार्यदलका सदस्य सचिव डाक्टर भोजराज अधिकारीलाई। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। रविजी धन्यवाद, नमस्कार। अब यो सामान उठाएको दृश्य, जसरी उठाएको दृश्य, त्यहाँ दौडधुप गरेको दृश्य, चप्पल पनि नापी साइज मिलाइ लगाएर लगेको, फोको पारेर लगेको दृश्य बाहिर आयो। तपाईँहरू चाहिँ यो चोरी भएको होइन, यो त स्टोरमा लिएर गएको भनेर भन्नुहुन्छ। फाइनल बताउनु है सर, के हो यो चोरी भएको होइन, यो स्टोरमा लिएर गएको? यस्तो छ, हामीले जुन अनुसन्धान बनाउने कुराको घोषणा गर्यौं रविजी, त्यो चाहिँ यो भिडियो लिकेज भएको भन्ने थाहा पाएको, तर अनलाइनहरुबाट बाहिर भिडियो नआउँदैको कुरा हो। यो जुन अनुसन्धान टिम बनाइयो, अनुसन्धान टिम बनाउनुको कारण भनेको जहिले पनि निर्गोलमा पुग्नलाई नै हो र हामी चाहन्छौं कि दोषी हो भने उहाँहरूलाई कडा कारबाही हुनु पर्यो, नियत के हो क्लियर हुनु पर्यो। तर उहाँहरू ठ्याक्कै 3 जना स्टोरमा जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ र भरतपुर अस्पतालको मातहतमा कोरोना अस्पताल आइसकेपछि स्टोरको बर बुजारतको कामहरू भइरहेको थियो। एउटा कुरा के छ भन्दा यो कमनली यो अहिले जुन भिडियो क्लिपहरू आयो यो अफिस टाइम भन्दा बाहिर छ। कमनली लाग्दाखेरि चाहिँ यो अस्पताल नै 72 घण्टामा बनेको हुनाले 17-18 घण्टा बढी काम गर्न परेको चापहरूको अप्ठ्यारोमा यस्तो खालको अफ टाइम देखियो कि भन्ने कहिलेकाहीँ कटेसी पनि एउटा हुन्छ भने त्यसको नियतलाई क्लियर गर्न पर्ने हुन्छ। कतिपय निर्देशनहरू कोरोना नियन्त्रण कार्यदलले निर्देशन दिएकै कुराहरू पनि त्यसलाई अलिकति फास्ट ट्र्याकमा देखाइएको, झगडालाई लगेर झगडा कुरो नमिलेपछि अनि बल्ल चोर्नेतिर गएको भने यस्तो अलिकति क्लिपहरू सबै जोडेको देखाइएको छ। त्यसको कारणले गर्दा हामीले अनुसन्धान गर्न भनेका हौं र आन्तरिक अनुसन्धान कार्यदलले भनेको छ भने भरतपुर अस्पतालको अध्यक्ष पनि हो, म कोरोना नियन्त्रण कार्यदलको सदस्य सचिव मात्रै नभइकन र अहिले भरतपुर अस्पतालको मातहतमा आएपछि अस्पताल मार्फत निष्पक्ष छानबिनको लागि जिल्ला प्रशासन कार्यालयलाई पनि रिक्वेस्ट गरेर जिल्ला प्रशासन र प्रहरीको रोभरमा पनि अनुसन्धान हुँदैछ। त्यसकारण हामीले न्यायिक समय पर्खिनुपर्छ जस्तो लाग्छ रवि। अब जस्तो छानबिन समिति जुन एउटा भन्यो त्यसका अध्यक्षले राजीनामा दिनुभयो भन्ने कुरा आयो, त्यो छानबिन समिति त्यसका अध्यक्षले राजीनामा दिनको दुईटा कारण हो। एउटा चाहिँ हामीले त्यो कमिटी हिजो भिडियो अनलाइनहरुमा लिकेज नहुँदै लिकेज भएको समाचार पाएर त्यसको गम्भीरतालाई मध्यनजर गर्दै कोरोना नियन्त्रण कार्यदलको 1 घण्टा भित्र आकस्मिक जिल्लाका माननीय सांसदहरू र जिल्ला प्रशासन कार्यालय र प्रहरीको रोभरमा बसेर यदि लिकेज भएको हो भने सोको अनुसन्धान गर्न आन्तरिक बनाएको हो। तर उहाँले चाहिँ राजीनामा दिनको कारण चाहिँ जब साँच्चैको भिडियो लिकेज भयो र पब्लिकमा आयो त्यसपछि विभिन्न खालका राजनीतिक उतार चढावहरू भए, प्रेस विज्ञप्तिहरू निस्किए, कोरोना नियन्त्रण कार्यदलले निकाल्यो, नेपाली कांग्रेसले निकाल्यो, नेकपाले निकाल्यो, जबकि हामीले संयोजक बनाएको व्यक्ति चाहिँ चितवन उद्योग संघको व्यापारीहरूको हकितको लागि, व्यवसायीहरूको हकितको लागि बनेको संयोजक हुनुहुन्थ्यो। उहाँले यो अप्ठ्यारो अवस्थामा म संयोजक बनेर काम गर्न असमर्थ छु भनेर निवेदन लेखेपछि त्यो ट्विस्ट भयो। तर त्यसको सेफ ल्यान्डिङ फेरि कहाँनिर भयो भने म त्यो कोरोना नियन्त्रण कार्यदलको सदस्य सचिव हुँदै भरतपुर अस्पतालको अध्यक्ष भएको र अहिले भरतपुर अस्पतालले कोरोना नियन्त्रण त्यो अस्पताललाई सञ्चालन गरेको, कोरोना अस्थायी अस्पताललाई अहिले भरतपुर अस्पतालले सञ्चालन गरेको हुनाले मैले मेसुसँग सल्लाह गरेर जिल्ला प्रशासनसँग पब्लिकको माग पनि त्यही थियो, राजनीतिक पार्टीहरूको पनि माग थियो। अब त्यो सेफ ल्यान्डिङ भएर अनुसन्धान सही रूपमा आउँछ, जसरी पनि पब्लिकले चाहेको कुरा हुन्छ भन्ने म विश्वास गर्छु। तर एउटा जान्नुपर्ने कुरा चाहिँ के हो भने यहाँनिर जस्तो रातको 8:30 बजे बत्ती निभाइवरी सामान ल्याउनका लागि कसले अर्डर गर्यो कि गरेन, एउटा अनुसन्धानले भन्ने कुरा त आफ्नो ठाउँमा छ। त कतिपय कुरा त प्रारम्भिक पनि जेनरल लेम्यानले भन्ने कुराहरू हुन्छ नि, जस्तो सामानको लिस्ट यो सामान ल्याउनु, इन्भेन्टरी यो छ, यति सङ्ख्यामा सेनिटाइजर यति लिएर आउनु, साबुन यतिवटा ल्याउनु, मास्क यति पिस ल्याउनु भनेर एउटा पत्र दिइन्छ भनौँ न। यस्तो एउटा स्टोरमा लानको लागि स्टोरमा त्यहाँबाट आएपछि स्टोरमा दाखिला गरिन्छ।
त्यस्तो पत्र थियो थिएन। अनि त्यो बत्ती निभाइवरी मोबाइलको बत्ती बालेर रातको 8:30 बजे गएर सामान ल्याउनु भनेर भनियो किन? अनि त्यो भिडियोमा देखिएको चप्पल, त्यो चप्पल त कर्मचारीका लागि होइन होला, त्यो आफ्नो साइज नापी चप्पल लगाएको पनि देखियो, त्यो किन? यी सबै कुराहरू प्रारम्भिक भन्दा पनि तपाईहरुले एउटा अनुमान त एउटा लाउनु पर्यो नि, छानबिनले गर्न। मैले देखेको, मेरो कन्साइन्सले देखेको कुरा यहाँलाई भन्न चाहन्छु। एउटा व्यक्तिले अर्को कर्मचारीलाई सार्वजनिक ठाउँमा, त्यो पनि अस्पताल जस्तो ठाउँमा कुटपिट गर्नु अवाञ्छनीय कुरा हो। नैतिकताको आधारमा उहाँलाई कारबाही गरिन्छ र उहाँले निवेदन पनि दिनुभएको छ गल्ती भयो भनेर। त्यो एउटा कुटाइको फुटेजको बारेमा मैले एन्सर दिएँ। ठीक छ। दोस्रो, अस्पतालमा एउटा खरिद गरेको शीर्षक थियो भने अर्को हामीले चलाएको अभियानमा हातेमालो गर्न, कोरोना विरुद्ध लड्नका लागि स्वस्फूर्त स्वास्थ्य संस्थाहरू, सङ्घ संस्थाहरूले ह्यान्डओभर गर्नुभएको डोनेसनका सामग्रीहरू थियो, जुन चाहिँ कोरोना अस्पतालको हलभित्र भए पनि कोरोना नियन्त्रण कार्यदल भरतपुर, जो पुरै महानगरलाई हेर्छ, त्यसलाई हेर्ने स्टोर थियो। त्यो जब भरतपुर अस्पतालको मातहतमा 2077 साल वैशाख 30 गते बर बुझारत गर्ने भनियो दिउँसोमा, मैले के निर्देशन दिएँ भने कोरोना नियन्त्रण कार्यदल मार्फत आएको 70% स्टोर चाहिँ भरतपुर अस्पताललाई मेन्टेन गर्नु, 30% स्टोर चाहिँ कोरोना नियन्त्रण कार्यदलमा राख्नु। त्यो कार्यदलले के गर्छ जिम्मेवारी भने महानगरको स्वास्थ्य शाखामा चाहिने सामग्रीहरू पनि, प्रहरीलाई चाहिँ पिपी चाहियो कुनै कारणले भने, एम्बुलेन्सलाई चाहियो भने त्यो स्टोर मेन्टेन गर्ने चाहिँ हाम्रो निर्देशन थियो। हुन्छ, ठीक छ, तर त्यसको डेटा चाहिँ एउटा हुन्छ नि, जस्तो यतिवटा ल्याउनु, 8वटा पिपी ल्याउनु, 8वटा ल्याउनु हो, त्यस्तो निर्देशन त हुँदैन मुखको भरमा, हचुवाको भरमा। त्यसको सबै रेकर्डहरू हामीसँग छ। मैले न्युज 24 को यहाँका संवाददाता साथीभाइहरूलाई पनि त्यो उपलब्ध गराउने नै छु हैन, अझ बढी प्रमाणको लागि। र यो चप्पलको कुरा चाहिँ मैले अनुसन्धान गरिरहेको भएर सबै कुरा त भन्न सक्दिनँ, तर विशेष गरी उहाँहरूको विषय चाहिँ के छ, चासो चाहिँ उहाँहरूको चाहिँ एन्सर के छ भने हामी क्वारेन्टाइनमा बस्थ्यौँ, हामी घर जान्थेनौँ, बेलुकाको समयमा हाम्रो साइजको चप्पल नापेर एउटा लामखुट्टे लाग्ने भएको भएर होटलमा बेगन त्यो चिजहरू हामीले लिएर गएको भन्ने छ। पङ्खाको हकमा उहाँहरूले 12वटा अस्पतालमा पङ्खा राखिन्छ, 9वटा मात्रै जरुरी भएको र 3वटा स्टक चाहिँ कोरोना नियन्त्रण कार्यदलको अफिसमा लग्यौँ भन्ने उहाँहरूको भर्सन हो, यो मेरो भर्सन होइन। तर सत्य तथ्य छानबिन उहाँहरूको त्यसमा कुनै खालको निहित खालको चाहिँ इच्छा र कतिपय अवस्थामा ती चिजहरूलाई इभन बेचबिखन गरियो भन्ने पनि आरोप आएको छ। ती कुराहरू पुष्टि भयो भने चाहिँ सख्त कारबाही हुन्छ, कडा कारबाही हुन्छ। अब तपाईँहरूको मातहतमा यो आएको कति भयो? पहिला महानगरले तपाईँहरू अस्पताललाई दियो कति भयो? महानगरले 76 साल चैत 7 गते सुरु गर्यो। हजुर। भरतपुर अस्पतालले एमओयू 21 गते गर्यो। हजुर। बर बुझारतको सिस्टम चाहिँ 30 गते चाहिँ आएर त्यहाँको स्टोरले हेरेर त्यो स्टोर र कोरोना अस्पतालको स्टोरको सहमति भएपछि 1 गतेबाट चाहिँ कम्प्लिटली वैशाख 1 गतेबाट। अब वैशाख 1 गतेबाट तपाईँको मातहतमा आइसकेपछि खरिदका कामहरू अथवा जति पनि आर्थिक कुराहरू, अहिले जुन अनियमितताका कुराहरू आइरहेका छन्, त्यसभित्र तपाईँको निर्णयहरू, तपाईँले गर्नुभएका निर्णयहरू, तपाईँको मातहतले गरेका निर्णयहरू त्यसभित्र पर्छन् कि पर्दैनन्? जुन विवादमा अहिले परिरहेको छ खरिदका कुरा, जस्तो 5 लाखभन्दा बढीका पर्छन् कि पर्दैनन्? पर्दैन। भरतपुर अस्पतालको मातहतमा आएपछि भरतपुर अस्पतालको आफ्नै खरिद प्रक्रियाले खरिद भएको छ भने भरतपुर अस्पतालको मातहत अगाडि हुँदाखेरि चाहिँ भरतपुर महानगरपालिकाको खरिद प्रक्रिया अनुसार भएको छ। एउटा कुरा अवश्य के हो भने रविजी, यो विपत्तिको घडीमा स्वस्फूर्त चितवनमा केही पनि कोरोनाको कुनै सेटअप नबन्दै पहिलोचोटि महानगरपालिकाको अग्रसरतामा मैले व्यक्तिगत रूपमा क्रिटिकल र सस्पेक्टेड कोभिड आयो भने राख्ने कहाँ होला त भनेर अभियान सुरु गरेको हुनाले अस्पतालै 72 घण्टा बनाइयो भने त्यसको खरिद प्रक्रियाको सुरुको चरणहरूमा केही कमी कमजोरीहरू हुन सक्छन्, तर त्यसलाई पनि महानगरपालिकाले चाहिँ 20 लाखसम्मको खरिद गर्ने छुट हुँदो रहेछ र त्यसमा 6 लाख पेस्की लिएर काम सुरु भएको छ भने पछिल्लो दिनहरूमा जब अस्पताल सेफ ल्यान्डिङ गर्यो र 7 दिन कट्यो, 7 दिनदेखि 14 दिनसम्मको अवधिमा गरेका कुराहरू सबै खरिद प्रक्रियाहरूको स्थानीय कानुन र खरिद प्रक्रिया अपनाएर गरिएको छ भने 14 दिनपछि हामी लक्की हो। हामीले गरेको अभियानमा सहयोगी हातहरू थपिएर हामीले कुनै पनि सामानहरू, बेसिकली दैनिक सञ्चालनका चिज बाहेक कुनै पनि सामानहरू किन्न परेन, सबै सहयोगी हातहरूबाट दिएको। अब दुईवटा कुरा हुन्छ डाक्टर साहब, यतिखेर यो अप्ठ्यारो समयमा पनि मेहनत गरेको मान्छेलाई झुटा लान्छना लाग्यो, केही गलत भएको रहेछ भने त्यो उहाँहरूप्रति अन्याय हुन्छ। त्यसकारणले यसलाई शङ्काको सुविधामा राखेका हौँ। यो आरोप भयो र यी भिडियोहरूलाई पुष्टि हुन बाँकी, तपाईँले छानबिन हुँदैछ भन्ने कुरा बताइरहनु भएको छ एकातिर, र अर्को फेरि पाटो के भने यो मुस्किलको घडीलाई अवसर बनाएर
त्यहाँ गलत क्रियाकलाप चाहे व्यक्तिले गरून् चाहे त्यो संस्थागत तरिकाले महानगरले गरेको होस् अथवा अस्पतालले गरेको होस् ती चाहिँ अक्षम्य हुन्छन्। यी दुवै कन्सिक्वेन्सेसका लागि तपाईँहरू पक्कै पनि तयार हुनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त हुन चाहन्छु डाक्टर साहब। म यसलाई एकदम यहाँले भनेको कुरालाई एकदमै महत्त्वका साथ राख्छु र अख्तियारले पनि एउटा आफ्नो कर्तव्यको हिसाबले अथवा दायित्वको हिसाबले चितवनको यो न्युज आइसकेपछि हेटौँडाको अख्तियारले आएर चितवनको यी चिजहरूको हिसाब किताबदेखि लिएर सबै चिज, किनभने जब चोरेको भन्ने आरोप लाग्यो त्यो त सिधा स्टोरसँग जोडियो। त्यसो भएको भएर सामग्रीहरूको अवस्था के छ भनेर उहाँहरू 10 घन्टाभित्र आएर चाहिँ डकुमेन्टहरू लिएर जानु भएको छ भनेपछि एउटा निर्णय अख्तियारले देला, हामी सबै त्यसलाई प्रतीक्षा गरौँ भने अर्को निर्णय भनेको चाहिँ जिल्ला प्रशासन कार्यालय न्यायिक छानबिन गरेर जे जस्तो कारवाही गर्नुपर्ने सत्य तथ्य छानबिनको निचोड निश्चित हामी त्यसमा एकदम स्ट्यान्ड भएर उहाँहरू निर्वाध रूपमा सेवा दिइरहनु भएको भए उहाँहरूलाई सलाम गर्छौँ, गल्ती भएको भए कारवाही गर्छौँ। हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब समय र जानकारीका लागि र यो कुरालाई हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। र यसै बिचमा तपाईँहरूले तपाईँको टिमले अहोरात्र खटेर जुन मेहनत गर्नुभएको छ त्यो मेहनतका लागि भने तपाईँहरूलाई धेरै धन्यवाद हामी दिन चाहन्छौँ। बाँकी यस विषयमा केन्द्रित रहेका फलोअपहरू भने आगामी दिनमा हामी पक्कै पनि गर्नेछौँ र दर्शक महानुभावहरू यो विषय जटिल विषयको रूपमा आएको छ र पक्कै पनि अख्तियार समेत संलग्न रही यसलाई छानबिन गर्ने अख्तियार अब संलग्न भएर छानबिन गर्ने र अन्य विभिन्न प्रतिनिधित्वहरू भएको विषय भर्खरै डाक्टर साहबले बताउनु भएसँगै अब यसको फलोअपको प्रतीक्षा हामी पक्कै पनि गर्नेछौँ। र यस बिचमा यदि अन्यथा होइन भने त्यस अवधिमा खटिएका स्वास्थ्य कर्मीहरूप्रतिको सम्मानमा भने कमी नआओस् भन्ने कुरामा हामी सचेत छौँ। मैले भर्खर डाक्टर साहबलाई पनि भने र सम्बन्धित सबैलाई यो कुरा म जानकारी पनि गराउन चाहन्छु। प्रतीक्षा गरौँ। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषय लिएर प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, हामी कोरोना भाइरससँग सम्बन्धित रहेका विषयवस्तुहरूमा केन्द्रित हुँदै अन्य त्यससँग सम्बन्ध राख्ने अन्य विषयहरूमा पनि आफ्ना रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। विभिन्न दर्शक महानुभावहरूका समस्याहरू दिनभर न्युज 24 टेलिभिजनमा प्रस्तुत गर्दै त्यसलाई समाधानको प्रयास समेत गरिरहेका छौँ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। सरकारले चैत्र 11 गतेदेखि लकडाउन घोषणा गरेसँगै ज्याला मजदुरी गरे खानेहरूलाई खाद्यान्न अभाव नहोस् भनेर स्थानीय तह मार्फत राहत वितरण गर्ने घोषणा गर्यो। सङ्घीय सरकारले गरेको घोषणा अनुसार जनकपुर उपमहानगरपालिकाका गरिब मजदुर परिवारले 1 महिनासम्म पनि राहत चाहिँ पाएनन्। जनकपुर उपमहानगरपालिकाले राहत वितरण गरेन। अन्ततः 1 महिनापछि बल्ल तल्ल कुरेर राहत वितरण गर्न सुरु गरिएको राहतमा पनि गुणस्तरहीन खाद्यान्न उपलब्ध गराएको पाइएको छ। वडा नम्बर 16 मा सोमबार राहत स्वरूप वितरण गरिएको चामल कुहिएको डल्ला परेको पाइएको छ। जनकपुरबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सरकारले लकडाउनको समयमा निम्न आय भएका मानिसलाई समस्या पर्ने निष्कर्ष निकाल्दै सम्बन्धित स्थानीय तहबाट राहत वितरण गर्न निर्देशन दियो। तर धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा भने 1 महिना बित्दा पनि राहत बाँड्ने सुरसारै देखिएन। लकडाउनको 35 दिनपछि बल्ल उपमहानगरपालिकाले राहत वितरण सुरु गर्यो। जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहकै उपस्थितिमा यसरी राहत लोड गरेर ओडामा पठाइएको थियो। तर 1 महिनाको पर्खाइपछि नगरपालिकाबाट राहत लिएका स्थानीय घर पुगेर बोरा खोल्न भने झसङ्गे भए। नगरपालिकाले खानाका लागि बाँडेको चामल कुहिएर ढुसी आइसकेको थियो भने डल्ला पनि परेको थियो। जनकपुर उपमहानगरपालिकाले वडा नम्बर 16 का स्थानीयलाई राहत वितरण गरेको यो चामल हेर्नुहोस्। चौतर्फी दबावपछि बल्ल वितरण गरेको राहत पनि कुहिएको भएपछि स्थानीय दुखीसँगै आक्रोशित पनि छन्। राहत दिने मन थिएन भने नदिँदा पनि हुन्थ्यो। तर यो सडेको चामल दिएर जनकपुर धाम उपमहानगरपालिकाले आफ्नो गरिबीसँग मजाक गरेको भन्दै उनीहरूले आक्रोश पोखेका थिए। समाज में तो सबको यह चाउर दियो बोरा वाला, यही में शहर सब चाउर देखबे करी छी यहाँ से। वडा नम्बर 16 का वडाध्यक्ष राम आशिष परियारले भने उक्त राहत सामान विराटनगरबाटै प्याक भएर आएको दाबी गर्छन्। यसमा मेयर साहबले भन्नुभयो मेरो पनि गल्ती छैन, यो चाहिँ विराटनगरबाट आएछ, अब त्यो प्याकिङ गर्नमा गल्ती भयो होला, पुरा सत्य तथ्य त्यही छ। यता उपमहानगरपालिकाले भने आफूले कुहिएको चामलै नबाँडेको दाबी गर्छ। नगरपालिकाको कार्यालयमा चामल राखिएको ठाउँमा झ्याल नभएकाले पानी छिरेर केही चामल बिग्रिएको हुन सक्ने उपमेयरको तर्क छ।
महानगरपालिकाको जो कोठामा राखेको छ चामल त्यसमा झ्यालमा के भन्छ झ्याल लगाएको छैन, त्यसमा सिसाहरू छैन, खुल्ला छ। त्यस अन्तर्गतमा त्यो पानी पसेर एउटा दुईटा पोकामा त्यस्तो भएको होला, कुहिएको चामल छैन। हामीले हेर्दाखेरि एकदम फ्रेस चामल थियो। गत चैत्र 22 गते उपमहानगरपालिकाले बोर्ड बैठकबाट राहत वितरणका लागि 25वटै वडाको नामावली सङ्कलन कार्य प्रारम्भ गरेको थियो। बोर्ड बैठकद्वारा प्रत्येक परिवारलाई 30 किलो चामल, 3 किलो दाल, 1 लिटर खाने तेल र 2 प्याकेट नुन लगायतका सामग्री दिने निर्णय गरे पनि मेयर लालकिशोर शाहले बैठकको निर्णयलाई उठाउँदै पछि सर्वदलीय बैठकद्वारा 15 किलो चामल, 1 लिटर तेल, 1 प्याकेट नुन र साबुनका साथै दाल र तरकारी बापत प्रति परिवार 300 रुपियाँ वितरण गर्ने निष्कर्ष निकालिएको थियो। तर राहतको नाममा कुहिएर डल्ला परेको चामल दिएपछि उपमहानगरपालिकाले उनीहरूलाई राहतभन्दा आहत पुर्याएको देखिन्छ। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्ने कोसिस हामीले बारम्बार निरन्तर गरिरहेका छौँ। जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाहलाई यसको बारेमा उहाँले बाहेक अरूले कसले भन्न सक्नुहोला र यदि हामीले प्रस्तुत गरेको यो रिपोर्ट स्थानीयले लगाएको आरोप अन्यथा रहेछ भने उहाँले आफ्नो कुरा राख्न सक्नुहुन्थ्यो। तर बारम्बार उहाँसँग कुराकानी गर्ने हाम्रो प्रयास सफल हुन सकेको छैन। खैर केही छैन, यो रिपोर्टलाई हेरेर स्थानीय अभियन्ता साथीहरूले यसबारेमा फलोअप पक्कै पनि गर्न सक्नुहुनेछ। जसरी उपमहानगरपालिकाले भनेको छ केही बोराहरूमा त्यसरी पानी परेर भिजेर कुहिएको पनि हुन सक्ला, त्यसको सम्भाव्यतालाई पनि हाम्रा टिभी जर्नलिस्टहरूले पक्कै पनि फलो गर्न सक्नुहुनेछ। कति ठाउँमा कतिवटा घरहरूमा त्यस्ता चामलहरू गए त्यसलाई जान्न बुझ्न सकिन्छ र हामी यसलाई आवश्यक परे फलोअप पनि गर्नेछौँ, कि त यसै कार्यक्रममा नभए न्युज 24 टेलिभिजनका नियमित बुलेटिनहरूमा यसका फलोअप रिपोर्टहरू यहाँले अवश्य पनि हेर्न सक्नुहुनेछ। र अझै पनि हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, त्यो सफल हुन सकेन। तर आजका लागि कार्यक्रमका विषयवस्तुहरू यही समाप्त भएका छन्। आज हामीले तपाईँका प्रत्यक्ष कुराकानीहरू पनि राख्न सकेनौँ। आगामी कार्यक्रममा त्यसलाई सहभागी गराउनेछौँ। अन्य विषयका समस्याहरूलाई पनि कार्यक्रममा क्रमशः प्रस्तुत गर्दै जाने हामीले निधो गरेका छौँ। आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई तपाईँले गाली वा ताली शीर्षकमा गएर आफ्नो अमूल्य मत जाहेर गर्न सक्नुहुनेछ। यसपछि पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालसँग गरिएको कुराकानी, टिभी जर्नलिस्ट टेकनारायण भट्टराईले गरेको कुराकानीको एउटा भिडियो कुराकानी सम्बन्धी भिडियो इन्टरभ्यू अन्तर्वार्ता हामी यसपछि प्रसारण गर्न गइरहेका छौँ। त्यसलाई हेर्ने प्रयास गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10औँलाई जोडेर नमस्ते रवि लामिछानेको।